मङ्सिरभित्र काम सुरु नगरी चिनिया कम्पनीसँग ठेक्का तोड्ने प्रधानमन्त्रीको भनाई। काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बस्नुपर्ने उनको टिप्पणी। विद्युत आपूर्ति लिएका उपभोक्तालाई आगामी मङ्सिर 12 गतेभित्र बक्यौता रकम बुझाउन नेपाल विद्युत प्राधिकरणको आग्रह। तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभएमा नियमअनुसार कारवाही गरिने। संविधान संशोधन गरेर प्रदेश संरचनाको अधिकार र प्रभावकारिता बढाउन सकिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। संविधानले निर्दिष्ट गरेका अधिकार नदिँदा प्रदेश सरकारले कामै गर्न नसक्ने अवस्था आएको उल्लेख। नेपालद्वारा बङ्गलादेशमा बिजुली निर्यात गर्ने बाटो खुल्यो। बङ्गलादेशलाई बिजुली बेच्दा मुलुकलाई प्रति महिना करिब 33 करोड रुपियाँ आम्दानी हुने। र भारतीय क्रिकेटर शिखर धवनले नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली एक्सबाट खेल्ने प्रतियोगिता मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म काठमाडौँमा सञ्चालन हुँदै। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पूर्वका सांसद, जनप्रतिनिधि लगायतको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताए। विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको निर्माण कम्पनीलाई काम लगाउन उचित हुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बस्नुपर्ने उनले बताए। लागत इस्टिमेट पनि फरक ढङ्गले गर्नुपर्ने हुन्छ, आजको प्रचलित मूल्यमा गर्नुपर्ने हुन्छ र त्यो पहिलेदेखि बाटो बनाउँदा जति खर्च भएको छ त्यति अब थप्दाखेरि त्यस ढङ्गले चाहिँ खर्च आइलाग्छ। त्यो त मूल्य त आज धेरै बढेको छ 6 वर्षभन्दा अगाडि। 6 वर्षको मूल्यमा हामीले त्यो गरेका थियौँ त्यति बेला भने अहिले आजको मूल्यमा हामीले गर्नुपर्दाखेरि र अरू 2 वर्षका लागि पनि हामीले ठेक्का दियौँ भने अर्को 2 वर्षमा बढ्ने मूल्य समेतलाई ध्यानमा राखेर ठेक्का जान्यौँ। त्यसो गर्दाखेरि ठेक्का महँगो पर्न सक्छ। यसर्थ यी सबै पक्षहरूमा विचार गरेर छिटो बनोस्, छिटो बनाऊ, छिटो कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ सरकारको ध्यान गएको। नवलपरासी सुस्ता पूर्वका जिल्ला समन्वय प्रमुख भगवती यादव रुदलले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत्र 8 गते ठेक्का सम्झौता भएको थियो। सो सडक खण्डको हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको बताइएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका उपभोक्तालाई आगामी मङ्सिर 12 गतेभित्र बक्यौता रकम बुझाउन आग्रह गरेको छ। प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै बक्यौता रकम बुझाउन बाँकी रहेका उद्योगलाई तोकेको समयावधि बक्यौता रकम बुझाउन आग्रह गरेको हो। मन्त्री परिषद बैठक र सञ्चालक समिति बैठकको निर्णयअनुसार नै 15 दिनभित्र बक्यौता तिरिसक्न प्राधिकरणले उपभोक्तालाई आग्रह गरेको हो। तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभएमा नियमानुसार कारवाही गरिने प्राधिकरणले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान संशोधन गरेर प्रदेश संरचनाको अधिकार र प्रभावकारिता बढाउन सकिने बताएका छन्। बिहिबारबाट विराटनगरमा सुरु भएको मुख्य न्यायाधिवक्ताहरू 6ठौँ राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले संविधानले निर्दिष्ट गरेको अधिकार नदिँदा प्रदेश सरकारले कामै गर्न नसक्ने अवस्था आएको र
जनतामा प्रदेश संरचनाप्रति वितृष्णा उत्पन्न हुने गरेको उल्लेख गरे। यसका लागि तत्काल संविधान संशोधन गर्नुपर्ने उनले बताए। मुख्यमन्त्री कार्कीले संविधानमा रहेको त्रुटि तथा कमजोरीहरू सच्याएर तीन तहको संरचना आवश्यक छ कि छैन भन्ने अन्यल पनि हटाउनुपर्ने बताए। उनले एमाले र नेपाली कङ्ग्रेस बीच भएको सहमति अनुसार संविधान संशोधन अति आवश्यक भएको र निर्वाचन प्रणाली लगायतका विषय परिमार्जन तथा परिष्कृत गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकिने बताए। यो प्रदेश संरचना चाहिँ बोझिलो भएर सेतो हात्ती जस्तो भएर पालो हुँदैन, यो चाहिँ खारेज गरिहाल्नुपर्छ भन्ने कुरा नै मैले गरेको छु। मैले यो आत्मसमीक्षा पनि गर्न भन्नुपर्छ गरेँ है। तर ती कुराहरू चाहिँ रियालिस्टिक कुरा अब होइनन् भन्ने मेरो बुझाइ छ। संविधान संशोधनको एउटा एजेन्डा जुन तयारी छ यो आवश्यक छ भन्ने खालको मेरो बुझाइ हो। यस यो संशोधनको तयारी गर्दाखेरि यसले के कुराहरूमा ध्यान दिनुपर्छ? म कानको विद्यार्थी भएको नाताले अहिलेको हाम्रो संविधानले कतिपय संविधानमा आत्मसात गरेकै छैन। काठमाडौँ विश्वकै छैटौँ प्रदूषित सहर बनेको छ। स्विट्जरल्यान्ड मुख्यालय रहेको आइक्यू एयरका अनुसार यो समाचार तयार पार्दासम्म काठमाडौँको प्रदूषण 170 आइक्यू मापन गरिएको थियो। विज्ञका अनुसार यो सूचाङ्क 100 माथि पुग्नु मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यस्तो वायुमा धेरै समय बिताए स्वास्थ्यमा प्रतिकूल असर देखाउन सक्छ। वातावरण विभागका अनुसार काठमाडौँको पनि खुमलटार क्षेत्र सबैभन्दा बढी प्रदूषित छ। खुमलटारको प्रदूषण 169 AQI मापन गरिएको छ। त्यस्तै रत्नपार्क क्षेत्रको प्रदूषण 165, भरतपुरको 164 र शङ्कर पार्कको प्रदूषण 162 AQI मापन गरिएको छ। नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी महासङ्घले बाढी पहिरो पीडितका लागि भन्दै 7.5 लाख रुपियाँभन्दा बढीको चेक हस्तान्तरण गरेको छ। महासङ्घले बिहिबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 7,77,777 रुपियाँको चेक हस्तान्तरण गरेको हो। महासङ्घका अध्यक्ष मणिरत्न श्रेष्ठ, महासचिव प्रेम खनाल, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनका अध्यक्ष अम्बा दत्त भट्ट लगायत महासङ्घ र सङ्गठनका पदाधिकारीहरूले चेक हस्तान्तरण गरेका थिए। यो सहयोग सङ्कलनमा नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनको महत्त्वपूर्ण भूमिका रहेको महासङ्घले जानकारी गराएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले उत्पादनको क्षेत्रमा जोड दिन निजी क्षेत्रसँग आग्रह गरेका छन्। नेपाल विद्युतीय व्यवसायी महासङ्घको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको फिन इलेक्ट्रो टेक 2024 शुभारम्भ गर्दै उनले उत्पादनको क्षेत्रलाई प्राथमिकतामा राख्न आग्रह गरेका हुन्। अहिले क्लिन इनर्जीको आवश्यकता बढ्दै गएको भन्दै उनले उत्पादनको क्षेत्रलाई पुग्ने विद्युत उत्पादन गरेर निर्यात गर्न सक्ने अवस्था बनाउनु पर्नेमा जोड दिए। त्यसमा नेपालमै बनेको सामग्री प्रयोग गर्न सके अर्थतन्त्रमा राम्रो परिणाम दिने पनि उनले बताए। नेपालको अर्थतन्त्रलाई लयमा ल्याउन अहिलेको सरकारले काम गरिरहेको भन्दै उप प्रधानमन्त्री सिंहले उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रका संस्थाहरूले उठाएको विषय सम्बोधन गर्न सरकार सकारात्मक रहेको पनि बताए। नेपालले बङ्गलादेशमा बिजुली निर्यात गर्ने बाटो खुलेको छ। गत असोज 17 भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले 40 MW बिजुली बङ्गलादेशलाई पठाउने भएको हो। भारतबाट स्वीकृति आएसँगै शुक्रबार बङ्गलादेशलाई बिजुली बिक्री गर्ने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिएका छन्। नेपालले हरेक वर्षको जुन 15 नोभेम्बर 15 बङ्गलादेशलाई बिजुली बिक्री गर्ने सम्झौतामा छ। सोही अनुसार नेपालले यस वर्ष शुक्रबार एक दिन मात्रै बङ्गलादेशलाई बिजुली बेच्दैछ। त्यसपछि बङ्गलादेशीलाई बिजुली बेच्न अर्को वर्ष कुर्नुपर्नेछ। नेपालले हरेक वर्ष जुन 15 नोभेम्बर 15 मात्रै बिजुली बेच्न पाउनेछ। बङ्गलादेशलाई बिजुली बेच्दा मुलुकलाई प्रति महिना करिब 33 करोड रुपियाँ आमदानी हुनेछ। कुल 5 महिनामा 1,44,000 MW बिजुली निर्यात हुने प्राधिकरणले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सबै विकसित मुलुकहरूलाई जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न व्यक्त गरिएका आफ्ना प्रतिबद्धताहरू पूरा गर्न आग्रह गरेका छन्।
अजरबैजानको वाकु शहरमा यही कार्तिक 26 गतेदेखि सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29 सम्मेलन कोप 29 भाग लिन उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ पुगेका राष्ट्रपति पौडेलले गणतन्त्र अजरबैजानका आफ्ना समकक्षी इल्हाम अलिएफसँग वाकुमा बिहिबार भएको भेटवार्तामा सो आग्रह गरेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कक्षा 10 र 12 शैक्षिक नतिजालाई सुधार गर्न सम्बन्धित निकायलाई आग्रह गरेकी छिन्। शिक्षा परिषदको सचिवालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोटिमा परिषद बैठकको अध्यक्षता गर्दै उनले शैक्षिक उपलब्धिमाथि सुधार गर्न सरकारवाला सबैलाई निर्देशन दिएकी हुन्। उनले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको श्रव्य दृश्य सामग्रीलाई विद्यार्थीको सहज पहुँचमा पुर्याउन समेत निर्देशन दिइन्। मन्त्री भट्टराईले प्राप्त स्रोत साधनबाट छिटो छरितो सेवा प्रदान भइरहेको वैदेशिक अध्ययन अनुमति पत्र र छात्रवृत्ति सम्बन्धी कामप्रति सन्तुष्टि व्यक्त गर्दै जनसेवामा समर्पित भएर काम गर्न कर्मचारीलाई आग्रह समेत गरिन्। नागढुङ्गा सडक बिहिबारदेखि आउँदो मङ्सिर 5 गतेसम्म दिनमा आंशिक रूपमा बन्द हुने भएको छ। नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टल त्रिभुवन राजमार्ग अन्तर्गत धादिङको सिस्ने खोलामा स्लोप कटिङ गर्नुपर्ने भएकाले सडक बन्द गरिने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। सो आयोजनाले एक सूचना प्रकाशित गरी बिहिबारदेखि उक्त सडक आउँदो मङ्सिर 5 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा बन्द हुने जनाएको हो। उक्त अवधिको 20 मिनट भने दुवैतर्फ सडक बन्द हुने सूचनामा उल्लेख गरिएको छ। त्यसै गरी 20-20 मिनटमा खोल्ने र बन्द गर्ने गरी काम गरिने आयोजनाले जनाएको छ। सडक बन्द हुँदा वैकल्पिक सडक प्रयोग गर्न समेत आयोजनाले सूचना मार्फत आग्रह गरेको छ। साताको अन्तिम कारोबारको दिन बिहिबारको नेप्सेमा 14 अङ्कले वृद्धि भएको छ। परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार भने 10 अर्ब नाघेको छ। बिहिबार 2,16,60,000 किता सेयर खरिद बिक्री हुँदा 10,32,03,00,000 रुपियाँको सेयर खरिद बिक्री भएको छ। यो साता समग्रमा सेयर बजार 10% बढेको छ। आइतबार परिसूचक 2738 बिन्दुमा थियो। सोमबार 22 अङ्कले बढ्दै 2760 बिन्दुमा उक्लिएको हो। मङ्गलबार र बुधबार भने बजारमा गिरावट देखिएको छ। बुधबार बजार बन्द हुँदा परिसूचक 2734.38 बिन्दुमा थियो। बिहिबार परिसूचक 2748.79 बिन्दुमा पुगेर कारोबार रोकिएको छ। बिहिबार 159 कम्पनीको सेयर मूल्य बढेको छ भने 79 कम्पनीको मूल्य घट्दा 6 कम्पनीको मूल्य स्थिर रह्यो। बिहिबार गुराँस लघुवित्त स्वाभिमान लघुवित्त माथिल्लो हेवाखोला जलविद्युत लगायत कम्पनीको सेयर मूल्य 10% बढेको छ। नेपाली बजारमा बिहिबार पनि सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार बिहिबार सुन तोलामा 2200 रुपियाँले घटेर तोलाको 160,000 रुपियाँमा कारोबार भएको छ। यसअघि बुधबार सुन तोलाको 162,200 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 35 रुपियाँले घटेर तोलाको 1905 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। बुधबार चाँदी तोलाको 1940 रुपियाँमा कारोबार भएको थियो। भारतीय क्रिकेटर शिखर धवनले नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली एक्सबाट खेल्ने भएका छन्। हिमालयन वर्ड्स एन्ड इन्जियर्सको स्वामित्वमा रहेको कर्णालीले धवनलाई टोलीमा अनुबन्ध गरेको हो। कर्णाली एक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट सबै फर्म्याटको क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी गराएको हो। धवनले इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्स, मुम्बई इन्डियन्स, सनराइजर्स हैदराबाद र पन्जाब किङ्सबाट खेलिसकेका छन्। सम्झौतापछि धवनले आगामी लिगमा कर्णाली एक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। धवनको भनाइसहितको भिडियो कर्णाली एक्सले फेसबुकमा राखेको छ। कर्णाली एक्समा ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक छन्। मार्की खेलाडीमा नेपाली राष्ट्रिय क्रिकेटका तीव्र गतिका बलर सोमपाल कामी छन्। प्रतियोगिता मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म काठमाडौँमा सञ्चालन हुँदैछ।
हवस् त ब्यालेन्स न्यूज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।